यो समाजवादी विद्यार्थी युनियन नेपालको आयोजनामा वनभोज तथा भेटघाट कार्यक्रममा पाल्नु भएको हाम्रो जनता समाजवादी पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष पूर्व मन्त्री माननीय राजकिशोर यादवज्यू, त्यस्तै हाम्रो पार्टीको नेता तथा पूर्व मन्त्री रेणुकुमारी यादवज्यू, त्यस्तै हाम्रो पार्टीको उपमहासचिव पूर्व मान्य रेखा यादवज्यू लगायत हाम्रो जनता समाजवादी पार्टी नेपालको आर्थिक विभाग प्रमुख बलराम महतोज्यू, त्यस्तै हाम्रो आर्थिक विभागको सचिव सीपी सिंहज्यू लगायत आजको हाम्रो यस वनभोज तथा भेटघाट कार्यक्रममा पाल्नु भएका हाम्रो पार्टीका अग्रज नेताजीहरू, हाम्रो विद्यार्थी युवा साथीहरू, उपस्थित तमाम महिला दिदी बहिनीहरूमा सर्वप्रथम समाजवादी विद्यार्थी युनियन नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। र यहाँ कार्यक्रममा भाषण जस्तो कार्यक्रमहरू नरहेको हुनाले छोटोमा म आफ्नो परिचय दिँदै परिचयलाई निरन्तरता दिने कार्यक्रम गर्छु। मेरो नाम मनिष कुमार यादव, म समाजवादी विद्यार्थी युनियन नेपालको अध्यक्ष। घर मेरो सप्तरी जिल्ला विष्णुपुर गाउँपालिका वार्ड नम्बर 4। हाल म महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस राजविराजमा अध्ययनरत छु। धन्यवाद।